नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित जोडिसक्नुहुन्छ। म उहाँलाई चाहिँ स्वागत जान्छु। हेलो हेलो हजुर, नमस्कार सर। नमस्ते। नेपाल कम्युनिस्ट पार्टीले किन देश र जनताको हितमा काम गर्न सकिरहेको अवस्था छैन अहिले यो सङ्कटको अवस्थामा? अब नेपाल कम्युनिस्ट पार्टीले देश र जनताकै हितमा काम गरिरहेको छ। हजुर। र अहिलेको अब विकट र महामारी, विश्व महामारी छ, त्यस कारणले गर्दाखेरि जति पुग्दो हो सबैको चाहना र भावना अनुसार पुग्दो गरी नै भएको छैन, तर कामै भएको छैन भन्ने चाहिँ बुझाइ गलत हो र काम गर्दै पनि छ, सरकारले पनि गर्दैछ, पार्टीले पनि गर्दैछ। तर यस्तो सङ्कटको बेलामा किन नेकपा भित्रै विवाद आयो, सरकार विवादमा पर्यो, किन यस्तो गरिरहेको छ खास नेपाल कम्युनिस्ट पार्टीको सरकार? सबै विवादहरू हिजो चाहिँ एक किसिमले समाधान भइसकेको छ र आगामी बैठकबाट झन् नेकपा सुदृढ भएर आउँछ, सरकारलाई झन् बलियो बनाएर जाने कुरामा कुनै दुई मत छैन। र मैले बारम्बार भन्दै पनि आएको छु कि बाहिरी रूपमा जसरी कि प्रचार प्रसार भाषण ती कुराहरू धेरै जसो गलत छन् र सत्य कुराहरू त्यति धेरै आएको छैनन्, गडन्त कुराहरू धेरै आएका छन् र कतिपय मनका बहहरू आएका छन्, कतिपय मनका चाहनाहरू आएका छन्। सबै मनका चाहनाहरू, सबै मनका बहहरू पुरा हुँदैनन्। त्यस कारणले अहिले नेकपाले चाहिँ अहिलेको यो महाविपत्तिमा देश र जनतालाई सम्झेर अनि अहिलेको सङ्कटसँग समाधान गर्ने गरिकन कम्युनिस्ट पार्टी र सरकार पनि एक सूत्रीय एजेन्डा बनाएर अगाडि बढ्नुको विकल्प छैन। हिजोको मिटिङले खास के निष्कर्ष निकाल्यो? खास के अब के हुन्छ? हिजोको मिटिङले चाहिँ जुन सचिवालयको बैठक थियो त्यो चाहिँ थाई कमिटीको बैठक बोलाउने नै 26 गते र 25 गते फेरि सचिवालयको बैठक बस्ने र त्यो सचिवालयको बैठकले थाई कमिटीको एजेन्डाहरू तय गर्ने गरिकन भएको छ र भविष्यमा चाहिँ प्रतिनिधि सभामा चुनावको निम्ति वामदेव कमरेडलाई चाहिँ आवश्यक बेलामा चाहिँ उठाउने कुरा चाहिँ भएको। यो खास किन यो निर्णय भयो? किन आवश्यकता छ अहिले यो खास? उहाँलाई चाहिँ हाम्रा नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमजीलाई चाहिँ अहिलेको यो किन आवश्यकता हो? खास पार्टीले किन आवश्यकता दिएको अहिले? अब एउटा कुरा त उहाँको चाहना पनि हो, अर्को कुरा के हो भने प्रतिनिधि सभामा चाहिँ पराजित भए पनि फेरि पनि मौका मिल्छ भने चुनावबाट चाहिँ आउँदा देश र जनताको हितमै काम गर्छु भनेरै हो, त्योभन्दा बढी अरू केही छैन। तर कता कता त्यो पनि सुनेको छ कि उहाँलाई भोलि गएर सम्मान प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि छ। यो खास के हो? यो हुनसक्ने कुरा खास के हो? यो अब इच्छा र चाहना हुनु एउटा कुरा हो। जनताले भोट दिएर अनि चाहिँ प्रतिनिधि सभामा आउनुभयो र प्रतिनिधि सभाको बहुमत सदस्यले उहाँलाई, पार्टीको बहुमत सदस्यले पार्टीको संसदीय दलको नेता चयन गर्यो र त्यसपछि चाहिँ उहाँ चाहिँ हुनै नसक्ने भन्ने स्थिति होइन। तर अहिले तत्कालीन रूपमा यो एजेन्डामा प्रवेश गरेर उहाँको इच्छा पुरा हुने अथवा यो प्रधानमन्त्री चाहिँ हुँदै चाहिँ उहाँ फेरि पनि प्रतिनिधि सभामा आउन साथ प्रधानमन्त्री भएर आउनुहुन्छ भन्ने कुरा मलाई लागेको छैन। तर सम्भावना धेरै छ भन्ने कुरा सुनेको छ नि त, खास के हो यो? सम्भावना चाहिँ हुन्छ र सम्भावनालाई नकार्न सकिँदैन, तर सबै सम्भावना यथार्थ हुँदैन। अब अहिलेको जुन किसिमको एउटा परिस्थिति छ, अब चाहिँ तपाईँको पार्टी र नेपाल सरकारले कसरी काम गर्छ? अब पार्टी र नेपाल सरकारले, पार्टीले पनि सरकारलाई सहयोग गर्छ, जनताको बिचमा जान्छ र सरकारले गरेका राम्रा कामहरूको निम्ति प्रचार प्रसार गर्छ र यही कोरोना महामारीबाट देशलाई चाहिँ उन्मुक्ति हुने गरिकनको वातावरण तयार गर्छ र सरकारको पनि अब छिट्टै चाहिँ बजेट अधिवेशन आउँदैछ, नीति तथा कार्यक्रम पनि आउँदैछ। नीति तथा कार्यक्रम मार्फत र बजेट मार्फत चाहिँ अहिलेको चाहिँ कोरोना
कोरोना महामारी र त्यसपछि त्यसले पारेको अर्थतन्त्रमा प्रभाव र त्यो अर्थतन्त्रलाई उकास्ने गरिकन विकास निर्माणका आयोजना र त्यसपछि बढ्दो बेरोजगारीको जुन स्थिति छ र विदेशमा रहेका बेरोजगार नेपाली श्रमिकहरूलाई चाहिँ नेपालमा फिर्ता ल्याउने र नेपालमा रोजगारीको सृजना गर्ने गरिकन प्राथमिकतामा राखेर नेपाल सरकारले नीति तथा कार्यक्रम र बजेटहरू ल्याउनु पर्छ र त्यस मार्फत देश र जनतालाई अगाडि बढाउन सकिन्छ। जसै सरकार यो सङ्कटको बेला पनि पटक पटक आरोपित बनिरहेको आलोचित बन्यो, अब चाहिँ बन्दैन कि खास के हो यो? अब यो हामी बहुदलीय प्रतिस्पर्धा र संसदीय प्रणाली भएको मुलुकमा सरकारका राम्रा कामहरूको र नराम्रा केही कुरा भएको छन् भने त्यसलाई सच्याउनको निम्ति जनता सजग र सचेत हुनु राम्रो कुरा हो र नकारात्मक रूपमा मात्रै सुन्ने बुझ्ने र प्रचार गर्ने कुरा चाहिँ गलत हो र सकारात्मक नकारात्मक दुईटै कुरालाई चाहिँ लिएर जानुपर्छ र सरकारले सकारात्मक रूपमा नेपालका राजनीतिक पार्टीहरूले नेपाली जनताले र तथै सञ्चार माध्यम मार्फत पनि सकारात्मक कुराहरू जानुपर्छ। नकारात्मकको पोकाभित्र मात्रै बसिराख्यो मात्र नकारात्मक र सकारात्मक केही पनि नदेख्ने स्थिति भयो भने त्यसले चाहिँ अँध्यारो कुनातिर धकेल्ने बाहेक अरू केही हुँदैन। अब यो सङ्कटको परिस्थिति पनि नेपालका पत्रकार र सञ्चार माध्यमहरू लागि परेको अवस्था छ र यसमा सरकारले के पहल गर्दैछ? खास के रातको व्यवस्था गरिरहेछ? खास के छ? तपाईँहरू कसरी लागि परिराख्नु भएको छ? अब यससँग जोडिएर र अलग्गै फलानालाई भन्दा पनि के हो भन्दाखेरि अहिले अप्ठ्यारोमा परेका राहतको आवश्यकता परेकालाई चाहिँ चाहे जुनसुकै नागरिक हुन् जहाँसुकैको नागरिक हुन् र उहाँहरूको जीवन रक्षाको निम्ति सरकारले गर्नुपर्ने सहयोग र उचित वातावरण मिलाउने तर्फ चाहिँ एक द्वार प्रणाली अन्तर्गत केन्द्रीय सरकारले पनि स्थानीय सरकारलाई नै स्थानीय तहलाई नै र प्रदेशले पनि स्थानीय तहलाई नै अब 3 तहको हाम्रो प्रणाली भएको कारणले गर्दाखेरि स्थानीय तहहरू नै प्रत्यक्ष भएको रे कानुनी र संवैधानिक रूपमा पनि उहाँहरूलाई त्यो अधिकार भएको कारणले गर्दाखेरि त्यस मार्फतै सक्दो सहयोग गरिरहेको छ तर अझै पर्याप्त पुगेको छैन। थप प्याकेजहरू बनाएर र जनतालाई राहत दिनुपर्छ भन्ने मलाई लाग्छ। आज प्रेस स्वतन्त्रता दिवस नेपालको पत्रकारितालाई कसरी हेर्नु भएको छ तपाईँले? नेपालमा चाहिँ प्रेस स्वतन्त्रताको स्थिति राम्रो छ र अझै कहीँ केही कमजोरी छन् भने आपसमा चाहिँ ती कमजोरीहरूलाई सच्याएर जानुपर्छ र प्रेस स्वतन्त्रता जुन हो त्यो हाम्रो देशको निम्ति आवश्यक कुरा हो र देश र जनताको निम्ति आवश्यक भएको कारणले गर्दाखेरि संवैधानिक र कानुनी रूपमा पनि जुन प्रेसलाई स्वतन्त्रता र त्यसको रक्षाको निम्ति प्रावधानहरू छन् ती प्रावधानहरू चाहिँ लागू गरेर अनि प्रेस जगतलाई चाहिँ स्वतन्त्र निष्पक्ष र यथार्थ आधारित सूचनामूलक चाहिँ अभियानमा सबैले साथ सहयोग दिनुपर्छ भन्ने मलाई लाग्यो। अब अन्त्यमा नेपाली जनतालाई के भनिदिनुहोस्? नेपाल कम्युनिस्ट पार्टी र सरकार अब कसरी लागि पर्छ? अन्त्यमा नेपाल कम्युनिस्ट पार्टी र सरकार एक भएर देश र जनताको निम्ति भलो बाहेक अरू कुरा गर्दैनन् र त्यस दिशातर्फ आएका सुझावहरू र समस्याहरूलाई समाधान गर्ने गरिकन नै अगाडि बढ्छ भन्ने विश्वास छ र आशावादी र विश्वासका साथ हामी चाहिँ सोचौँ बुझौँ र व्यवहारमा पनि रूपान्तरण गरौँ भन्ने मलाई लाग्छ। पक्कै पनि सबैले वफादार हुनुपर्छ भन्ने आवश्यकता ठहर्याउँदै तपाईँको संवादको लागि म विशेष धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित। उहाँले भनिसक्नु भएको छ अब नेपाल कम्युनिस्ट पार्टी र सरकार नेपाली जनताको हितमा काम गर्छ। यो पनि हेर्नुपर्ने बाँकी छ र अहिलेको आवश्यकता पनि त्यही हो। देशमा सरकार परिवर्तन गर्ने,
सरकार ढाल्ने, नयाँ सरकार बनाउने अहिलेको यो आवश्यकता होइन। देशलाई र नेपाली जनतालाई कसरी सुरक्षित बनाउन सकिन्छ अहिलेको आवश्यकता यो हो। र सरकारलाई सबैले साथ र सहयोग दिनुपर्ने आवश्यकता पनि छ। सबैले यो परिस्थितिमा जुझ्नुपर्ने आवश्यकता छ र नेपाली जनतालाई कसरी हामी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयलाई अगाडि सार्न सक्यौँ भने पक्कै पनि यो कोरोना भाइरसको लडाइँमा हामी सफल हुनेछौँ र यो परिस्थितिलाई बुझ्न सक्यौँ भने हामी पक्कै पनि यो कोरोना भाइरसको लडाइँमा सफल बन्नेछौँ। जसरी विश्वभर पत्रकारहरूले आफ्नो क्षेत्रबाट सक्दो पत्रकारितामा अब्बलता देखाएका छन् र यो सङ्कटको परिस्थितिमा पनि लागि परिराख्नु भएको छ। सम्पूर्ण पत्रकारहरूलाई पनि मेरो व्यक्तिगत र हाम्रो संस्थाको तर्फबाट सबैलाई धन्यवाद छ। तपाईँहरूको कामको हामी तारिफ गर्न चाहन्छौँ र अझ धेरै गर्नुपर्ने आवश्यकता छ र त्यसैगरी जसरी जहाँ रहनुभएको छ आफूलाई सुरक्षित राख्नुहोस् र अरूलाई पनि सुरक्षित राख्ने प्रयत्न गर्नुहोस् भन्दै आजको यो कार्यक्रमबाट म खगेन्द्र सञ्चालक बिदा हुन चाहन्छु। नमस्कार।